दर्शकवृन्द नमस्कार। युट्युब च्यानल हरपल खबरमा तपाईलाई हार्दिक स्वागत छ। श्रोताजै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। कोरोना भाइरसको नयाँ प्रजातिको उच्च जोखिममा नेपाल पनि रहेको छ। बेलायतबाट सुरु भएको नयाँ भाइरस पछिल्ला दिनमा छिमेकी मुलुक भारतमा पनि देखिएपछि नेपाल थप जोखिममा रहेको हो। केही दिन अघि बेलायत हुँदै नेपाल फर्किएका 5 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यद्यपि उनीहरूमा देखिएको कोरोना नयाँ प्रजातिको हो वा होइन भनेर जिन सिक्वेन्सिङ गरिएको छैन। नयाँ कोरोना भाइरस पहिलेको कोरोना भाइरसभन्दा तीव्र गतिमा सर्ने गरेको अध्ययनले पुष्टि गरेको छ। चिकित्सकका अनुसार नयाँ स्वरूपको भाइरस कडा प्रकृतिको भने होइन। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार नयाँ स्वरूपको कोरोना भाइरस तीव्र गतिमा फैलन्छ। उनले भने यो भाइरसले छिटो प्रभावित पार्छ। भारतसँगको खुला सिमानाका कारण नेपाल जोखिममा छ। जोखिम रोकथामका लागि सरकारले तीव्र तयारी गर्नुपर्छ। यस वर्षको एसई आगामी जेठमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले जेठ महिनामा एसई सञ्चालन गर्न सक्ने गरी त्यसको तयारी सुरु गरेको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले अहिलेसम्मको अवस्था हेर्दा जेठसम्म परीक्षा गर्न सकिने सम्भावना देखेकाले तयारी थालेको जानकारी दिनुभयो। चैत वैशाखसम्म विद्यार्थीले पठन पाठनमा समय दिनुपर्ने अवस्था रहेको र असार साउनमा वर्षा हुने भएकाले जेठ महिनामा परीक्षाको लागि उपयुक्त हुने देखिएको उहाँले बताउनु भएको छ। सरकारले यसपटक शैक्षिक सत्र कहिलेदेखि सुरु हुने र कहिले सकिने भन्ने स्पष्ट नीतिगत निर्णय गरेको छैन। विगतमा वैशाखमा शैक्षिक सत्र सुरु भएर चैतमा सकिने भए पनि यस वर्ष कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण विद्यालय खुल्न नसक्दा शैक्षिक सत्र समेत एकिन हुन सकेको छैन। नेपाल विद्युत प्राधिकरणले 4 वर्षपछि लोड सेडिङलाई निरन्तरता दिने गरी बिजुली कटौती गर्न थालेको छ। दर्शकबिन तपाईहरूको ठाउँ क्षेत्रमा पनि बत्ती जान्छ भने कमेन्ट गर्न नभुल्नुहोला। कुन ठाउँमा बत्ती जान्छ भन्न नबिर्सनु होला है त। प्राधिकरणको वर्तमान नेतृत्वले घुमौरो पाराले लोड व्यवस्थापन गर्न भन्दै ललितपुरका विभिन्न स्थानमा विद्युत कटौतीका लागि सूचना नै प्रकाशित गरेको छ। काठमाडौँ बानेश्वरको लोड व्यवस्थापन गर्न ललितपुरका चापागाउँ, हरिसिद्धि, खुमलटार स्थित रेडियो नेपाल फिटर 1 देखि 3 घण्टासम्म बन्द गर्न सूचना निकालिएको छ। चापा गाउँमा बिहान 9 बजेदेखि 10 बजेसम्म, हरिसिद्धिमा 12 बजेदेखि 2 बजेसम्म र खुमलटार स्थित रेडियो नेपालमा 12 बजेदेखि 3 बजेसम्म विद्युत आपूर्ति रोकिनेछ। लोड व्यवस्थापनको अर्थ हो औपचारिक लोड सेडिङको सुरुवात। प्राधिकरणका एक कर्मचारीका अनुसार लोड सेडिङको रिहर्सल केही अघिदेखि भएको र औपचारिक सुरुवात बिहीबारदेखि भएको हो कि मर्मतको लागि भनेर सूचना निकाल्नु पर्थ्यो। त्यसरी मर्मत गर्दा त्यही ठाउँमा मात्रै लाइन काटिन्छ। उनले भने अहिले 1 दिनको लागि मात्रै तालिका निकालिएको छ। भोलि अर्को ठाउँमा लोड व्यवस्थापन गर्न भनेर त्यसै गरी तालिका बनाएर सूचना निकाल्दा आश्चर्य नमाने हुन्छ। उनका अनुसार उपभोक्ताबाट कुनै विरोध नआएमा बिस्तारै लोड सेडिङ तालिका नै प्रकाशित हुने समेत बुझिएको छ। कुलमान घिसिङ बाहिरिएको 4 महिनामै प्राधिकरणको व्यवस्थापनलाई पतामुङ्ग बनाउँदै लोड सेडिङको सुरुवात गरिएको छ। घिसिङ बाहिरिएपछि दैनिक केही घण्टा बिजुली जान सुरु गरेको थियो। त्यसपछि बिस्तारै बढाउँदै लगेर लोड सेडिङको अँध्यारोमा लैजान खोजिएको देखिन्छ। निर्वाचन आयोगले आगामी माघ 15 गतेदेखि देशभरका स्थानीय तहमा मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन गर्ने भएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बिहीबार एक प्रेस विज्ञप्ति जारी गर्दै माघ 15 देखि 21 गतेसम्म सबै स्थानीय तहमा रहेका केन्द्रबाट मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन गर्ने जानकारी दिएका हुन्। आयोगले 2077 पुष 5 गतेसम्म 18 वर्ष उमेर पुगेका व्यक्तिहरूको मतदाता नामावली अद्यावधिक गरी अन्तिम मतदाता नामावली तयार गर्न कार्यक्रम सञ्चालन गर्न लागेको जनाएको छ। राष्ट्रिय सभाका सदस्यको कोभिड-19 परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। राष्ट्रिय सभाको हिउँदो अधिवेशन शुक्रबारबाट सुरु हुने भएपछि आज बिहीबार पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिएको हो। अधिवेशन पहिलो बैठकको अघिल्लो दिन सबै सदस्यको निःशुल्क पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिएको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सेना सहित सबै सदस्यहरूको पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। पीसीआरको रिपोर्ट शुक्रबार बिहानसम्म आउने र नेगेटिभ भएका सांसदहरू मात्रै अधिवेशनमा सहभागी हुन पाउनेछन्।
प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने स्पष्ट पार्नु भएको छ। आफू पक्षका सुदूरपश्चिम प्रदेशका कार्यकर्ताको भेलामा प्रधानमन्त्री ओलीले संविधान अनुसार नै प्रतिनिधि सभा विघटन भएकाले पुनर्स्थापना नहुने बताउनु भएको हो। उहाँले आफू बहुमतको दलले नेता भएका कारण सिफारिस गरेको भन्दै संविधान अनुसार नै राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भएको बताउनु भएको छ। यस्तो अवस्थामा अब पुनर्स्थापना गर्न नमिल्ने समेत तर्क गर्नुभयो। उहाँले दाहाल र नेपाल पक्षले आफूलाई जनताको भावना अनुसार काम गर्न नदिएका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले संविधानको धारा 76 अनुसार 64% बहुमत भएको दलका नेताको सिफारिसमा प्रतिनिधि सभा विघटन भएकाले यसको पुनर्स्थापनाको कल्पना गर्न नसकिने दावी समेत गर्नुभएको छ। नेपाललाई सुहाउँदो मानिएको कोरोना खोपलाई बेलायतले अनुमोदन गरेको छ। अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि उत्पादन कम्पनी एस्ट्राजेनेकाद्वारा संयुक्त रूपमा विकास गरिएको खोपलाई बेलायतको औषधि नियामक निकाय संस्था द मेडिसिन एन्ड हेल्थ केयर प्रोजेक्ट रेगुलेटरी अथोरिटीले उक्त अनुमति दिएको हो। तुलनात्मक रूपमा सस्तो र सामान्य फ्रिजको तापक्रममा समेत सुरक्षित राख्न सकिने भएकाले यो खोपको प्रतीक्षा विश्वव्यापी रूपमा रहेको छ। यो खोपले बेलायतमा मात्र पहिलो पटक प्रयोग अनुमति पाएको हो। बेलायतको सक्त नियामक निकायले अनुमति दिइसकेको अवस्थामा उक्त देशका नियामक निकायले त्यसलाई अनुमति दिन सजिलो हुने स्वास्थ्य मन्त्रालयद्वारा गठित खोप सम्बन्धी प्राविधिक सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेती बताउँछन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले लोडसेडिङको अन्त्य कुलमान घिसिङले नभई प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी ओली समूहले बिहिबार प्युठानमा आयोजित जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। 250 मेगावाट विद्युत आपूर्ति भएका बेला प्रधानमन्त्री ओलीले भारतसँग ट्रान्समिसन लाइन र विद्युत खरिद सम्झौता गरेर लोडसेडिङ अन्त्यको आधार तयार पारेको बताए। एउटा व्यवस्थापकलाई लोडसेडिङ अन्त्यको जस दिनु सही नभएको उनको भनाइ छ। दर्शकबिन आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला है त। काठमाडौँको न्यूनतम तापक्रम बिहिबार 0.8 डिग्रीमा झरेको छ। काठमाडौँ उपत्यकाको तापक्रम घटेसँगै बिहिबार यस वर्ष केही बढी चिसो महसुस गरिएको छ। काठमाडौँ सहित देशभर चिसो बढेको छ। तराई क्षेत्रमा बाग्लो हुस्सुले जनजीवन प्रभावित बनेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बुधबार काठमाडौँको न्यूनतम तापक्रम 1.1 डिग्री सेल्सियस थियो। काठमाडौँ उपत्यकाको तापक्रम अब केही दिन निरन्तर घट्ने सम्भावना रहेको मौसमविदहरू बताउँछन्। उपत्यकाको तापक्रम माइनसमा पुग्ने सम्भावना भने कमै रहेको मौसमविदले जानकारी दिएका छन्। भारतको दिल्ली सरकारले कोरोना संक्रमणको अत्याधिक जोखिम रहने भन्दै बिहिबार र शुक्रबार राति कर्फ्यू लगाउने निर्णय गरेको छ। नयाँ वर्ष मनाउन मानिसहरूले विशेष गरी रातिको समयमा जमघट र भिडभाड गर्ने र त्यसले संक्रमण फैलन जोखिम रहेको भन्दै उक्त निर्णय लिएको बताइएको छ। दिल्ली विपद व्यवस्थापन प्राधिकरणले बुधबार राजधानी दिल्लीमा बिहिबार राति 11 बजेदेखि बिहान 6 बजेसम्म र शनिबार राति पनि सोही समयमा सार्वजनिक स्थानमा 5 जना भन्दा बढी भेला हुन र नयाँ वर्ष मनाउने कुनै पनि कार्यक्रम गर्न नपाइने निर्णय गरेको छ। नयाँ वर्ष सुरु भएसँगै दक्षिण कोरियामा कामदारको न्यूनतम तलब वृद्धि भएको छ। गत वर्षको तलबभन्दा 1.5% बढी प्रति घण्टा 8,720 वॉन पाउने भएका छन्। यो वर्ष कोरोना महामारीका कारण देशमा आर्थिक मन्दी भएको भन्दै सन् 1988 देखिकै कम तलब बढेको हो। दैनिक 8 घण्टाको दरले हप्ताको 40 घण्टा काम गर्ने कामदारको न्यूनतम ज्याला महिनामा 18,22,480 कोरियन वॉन अर्थात् झन्डै 1,82,000 रुपियाँ हुनेछ। त्यस्तै 8 घण्टाभन्दा बढी काम गरे बापत ओभर टाइम र सार्वजनिक विधामा काम गरे प्रति घण्टा 13,000 वॉन भन्दा बढी ज्याला पाउनेछन्। त्यसै गरी राति 10 बजेदेखि बिहान 6 बजेसम्मको काम गर्ने कम्पनीमा रात्रि भत्ता हुनेछ। दर्शकबिन यिनै थिए महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।